नमस्कार पावर अफ टकमा स्वागत छ म सरोज सिंह थापा असंलग्न परराष्ट्र नीति बोकेका राष्ट्रहरूको बैठक यति बेला युगण्डामा जारी छ नेपालको तर्फबाट नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहभागिता जनाउनु भएको छ यो बैठकको महत्त्व र नेपालका प्रधानमन्त्रीको उपस्थितिले के प्रभाव पार्छ यी विषयमा हामी संवाद गर्नेछौँ सँगसँगै विश्व मानचित्रमा बदलिएको ध्रुवीकरण र यसले नेपाललाई पार्ने प्रभावहरू के छन् मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी परराष्ट्रविद तथा अर्थशास्त्री डक्टर रामभक्त ठाकुरसँग सम्वाद गर्नेछौँ सर स्वागत छ सबैभन्दा पहिले असंलग्न आन्दोलनको ने बैठकमा सहभागी हुन हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल युगाण्डा पुगिसक्नु भएको छ यो दक्षिण एसियाबाट हेऱ्यो भने विदेश मन्त्री अथवा परराष्ट्र मन्त्रीको उपस्थिति हुँदा हाम्रो मुलुकबाट भने प्रधानमन्त्री नै सहभागी हुनुभएको छ यसको अर्थ र सन्देश के होला यसको अर्थ हामी लगाउन सक्छौँ नेपालले ने एउटा फाउन्डिङ मेम्बरै हो नन एलाइड कन्ट्रीको बाङडुङ कन्फरेन्सदेखि नै हामी चाहिँ यसमा चाहिँ समावेश साम सामेल छौँ र उन्नाइस सय एकसट्ठीदेखि फर्स्टदेखि हामी अहिलेसम्म यसको सम्मेलन भएमा बा, भाग लिइरहेछ त्यसैले यसको हामी चाहिँ फाउन्डेसन मेम्बर भएको हुनाले हामीलाई बढी यसमा आफ्नो नेपालको बुढ राजनीतिको अवस्थाले हेर्दा mm -hmm. बढी लगाव र बढी विश्वास छ र हामीलाई लाग्छ कि यही नीतिले नै हामी हाम्रो जस्ता देशलाई बचाउन सक्छ र हामीलाई पनि बचाउन सक्छ एउटा कुरा अब यो नीतिमा समेत अब हामी के हाम्रो प्रधानमन्त्री अहिले कम्पाला जानुपर्छ रुगाण्डाको क्यापिटलमा नाइन्टिन्थ अहिले नायरलाइन्ड सब्मिट भइरहेको छ के कारणबाट भारततिर हेऱ्यो भने उहाँको परराष्ट्र मन्त्री जानुभएको छ अरू देशको पनि पर पराष्ट्र तर चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री गइहाल्नुपर्ने के हो भन्ने कुरामा हामीलाई अलिकति चिन्ता छ नेपाल एउटा सानो देश हो र हामीले चाहिँ यदि असलग्न नीति अप्नाएनौँ भने हामीलाई कुनै पनि असललाईमा हाम्रो छिमेकहरू ठुल्ठुला छन् उत्तर देखिङतिर कुनै पनि समस्या सक्छ त्यसले गर्दाखेरि यसमा हाम्रो आफ्नो कटिबद्धता देखाउने हाम्रो यसमा विश्वास र यही एउटा बाटो हो जसले गर्दाखेरि हामी एउटा सानो मुलुक भएर अरू दुई देशको बिचमा बाँच्न सक्छ अरू देश पनि बाँच्न सक्छ र आफ्नो विकास गर्न सक्छ यसमा हामी विश्वास लिएको हुनाले यसलाई चाहिँ बताउनलाई प्रधानमन्त्री त्यहाँ गएको त्यो उपस्थिति त्यसको निम्ति हो तर हामीले त्यही असंलग्न परराष्ट्र नीति अनुरूप नै संविधानमा पनि व्याख्या गरेका छौँ असंलग्न परराष्ट्र नीति हाम्रो संविधानले नै व्याख्या गरेको छ हाम्रो परराष्ट्रको दृष्टिकोण कस्तो हो भन्ने कुरा त्यसले देखाएको छ तर अहिलेकै प्रधानमन्त्रीले नेपालमा प्रधानमन्त्री भएको बेला होस् अथवा नभएको बेला होस् कुनै बेला भेनोजेलाको कुरा ल्याइदिनुहुन्छ अहिले आएर उहाँले ताइवान चिनकै अङ्ग हो भनेर भन्नुभएको छ र हामीले कुनै समय त युक्रेनकै पक्षमा मतदान पनि गरिसकेको अथवा चाहिँ अभिव्यक्ति दिइसकेको अवस्था छ भने प्रधानमन्त्रीको अभिव्यक्ति हाम्रो असंलग्न परराष्ट्र नीति यी तालमेल मिलेका छन् होइन अलिकति उहाँले विषयमा चाहिँ अरू अरू बेला चाहिँ त्यो अवस्था हेरेर बोलिरहेको होला जस्तो लाग्छ मलाई तर तपाईँले दुईवटा कुरा भन्नुभयो यो दुईवटा कुरा जानुभन्दा अगाडिका कुराहरू जस्तो चाहिँ उहाँले भन्नुभयो कि चिनको र ताइवानको विषयमा ताइवान उहाँ चाहिँ चिनको पार्ट नै हो ताइवान चिनको अभिन्न अङ्ग हो र यो उहाँसँग चाहिँ अलि म फरक के हुन्छु भने उहाँले चाहिँ हाम्रो नेपालको स्ट्यान्ड के थियो भने नेपालको चाहिँ वान चाइना पोलिसी थियो के उहाँले भन्नुभयो नेपालको वान चाइना प्रिन्सिपल हो यो भनेर यो कुरा चाहिँ उहाँले चाहिँ नबुझेर भन्यो हो कि कुनै सोचेर भन्यो हो त्यो कुरामा चाहिँ अलिक फरक देखिन्छ उहाँको र ने प्रिन्सिपल भन्न साथ अर्कै कुरा हो वान चाइना प्रिन्सिपल भने के हो त्यो त यो त फरेन पोलिसीको प्रिन्सिपलमा आउनुपर्ने कुरा हो वान चाइना पोलिसी हो त्यो त्यो त्यसमा चाहिँ उहाँले प्रिन्सिपल भनेर चाहिँ उहाँले बताउनु भयो त्यसमा चाहिँ अलि अर्कै किसिमले दिमागमा जान्छ कि के हो यसलाई अझै सरलीकृत गरेर बुझ्यो भने तपाईँ त पूर्व राजदूत भइसकेको व्यक्ति हुनुहुन्छ मैले त्यो पाटोबाट पनि सोच्दै यस्तो नेपालले एकछि नीतिमा पटक पटक चिनको चासो छ र नेपालको शीर्ष नेतृत्वले एकछिन नीतिमा हामी विश्वस्त छौँ भनेर उसलाई आश्वस्त पार्ने प्रयास गरिरहेको छ अहिले चिनले पनि ताइवानलाई आफ्नो अङ्गको रूपमा व्याख्या गरिरहेको छ नेपालले नेपाल एकछिन नीति अँगाल्ने र असंलग्न परराष्ट्र नीति अङ्गाली रहेको सन्दर्भमा चाहिँ यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ यो यो विषयमा चाहिँ हामीले त हेर्नुपर्ने आवश्यकता छैन त्यो चिनको आफ्नो आन्तरिक मामला हो त्यो चिनको त्यो आफ्नो अभिज्ञ भनेर चिनले भनेको छ चिनको आन्तरिक मामलामा हामी हस्तक्षेप गर्दैनौँ हाम्रो पोलिसी चाहिँ हाम्रो पराष्ट्र पोलिसी जुन छ त्यो नीति अन्तर्गत हामीले त्यसको भाग नै हो भनेर मानेका छौँ भने त्यसमा विवादमा जानुपर्ने के गर्नु त्यसमै प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिको संवेदनशीलतालाई हेर्दा गलत अभिव्यक्ति दिनुभएको हो उहाँले प्रिन्सिपल भनेको चाहिँ त्यो गलत हो यो वान चाइना प्रिन्सिपल भनेको के हो त्यो चाहिँ गलत हो वान चाइना पोलिसी चाहिँ ठिक हो त्यसमा चाहिँ उहाँले भनिराख्नु भएको छ त्यसमा चाहिँ हामी विवाद गरिराख्नु पर्दैन चिनको त्यो भाग हो चिनले अरूले पनि देश मानिसकेका छन् त्यसमा हामी विवाद नगरौँ उहाँले चाहिँ चिनलाई बढी अस्वस्थ गर्नलाई चाहिँ भनेको होला तर तपाईँले अर्को प्रश्न गर्नुभयो कि हामीले एकचोटि चाहिँ युक्रेनलाई पनि भोट दियौँ युक्रेनको पक्षमा भोट दियौँ युक्रेनको पक्षमा यसैले भोट दियौँ हामीले कि हामी जस्तो देश यदि कुनै पनि कारणले हाम्रो एउटा चाहिँ स्वतन्त्र विचारले गर्दाखेरि हामी के एउटा यसो गर्छौँ भनेपछि हाम्रो गर छिमेकी रिसाएर हामीले एट्याक गर्नु मिल्दैन एउटा देशको चाहिँ त्यो एउटा अधिकारको कुरा हो मेरो नेपालमा म के गर्न चाहन्छु एउटा चार नेपालीले त्यो मेरो अधिकारको कुरा हो मलाई चाहिँ विदेशीले आएर चाहिँ हस्तक्षेप गरेर चाहिँ एट्याक गर्न पाउँदैन भनेर चाहिँ त्यो एट्याक गरेको चाहिँ हामीले विरोध सिद्धान्त त विरोध गरे हो त्यो युक्रेनमा कि यसरी नेपालमै भयो भने त्यसमा त कोही बोल्दैन हामीले मानौँ कि एउटा कुनै नीति नियम जसमा कुनै एउटा छिमेकीले मन परेन भने हामीले एट्याक गरिदिने त त्यो त हुँदैन त्यो गलत कदमको विपक्षमा र विरुद्धमा उभिएको हो नेपाल हो त्यसैले चाहिँ हामीले चाहिँ त्यो सिद्धान्त त भने यो कुरा ठिक होइन यो चाहिँ यसमा चाहिँ हामीले आफ्नो आफ्नै पोजिसनको लागि भोलि नेपाल पनि हेरेर हामीले त्यो भनेको यो चाहिँ त्यस्तो गलत हो त्यस्तो गर्न पाइँदैन तर अर्को साइडमा फेरि यो हामीले के गर्छौँ भने हामी के चाहन्छौँ भने युक्रेन जस्तो देश नेपाल हामीले त भारत र चिनको बिचमा सन्तुलन बनाएर बसेका छौँ युक्रेनले पनि त्यस्तै सन्तुलन बनाएर बसेको भए आज त्यो अवस्था आउँदैन थियो तर उसले के भने एउटा किसिमको एकतिर चाहिँ साइड लिन थालेपछि अर्को साइडलाई खतरा महसुस भयो र त्यो खतरा महसुस भएपछि सबै कुराहरू या आएका कुराहरू हुन् त्यो चाहिँ तफसिलका कुराहरू पछि आयो हुन त तपाईँले जवाफ दिइसक्नु भएको छ त्यसैले आम दर्शकले बुझ्ने गरी यो म प्रश्नलाई पुनः दोहोऱ्याउन चाहेँ प्रश्न गरी बताइदिनुहोस् यो चिनको सवालमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्ति बोल्न नहुने थियो कि यो मौन बस्नुपर्ने थियो कि सिद्धान्त त उहाँ बोलेर ठिक गर्नुभयो कि खास यो के हो कसरी एउटा अवसरमा बोल्नु भएको भयो त एउटा चिनको एउटा प्रोग्राममा जानुभएको थियो चाइनाले एरेन्ज गरेको प्रोग्राम त्यो त्यो प्रोग्राममा उहाँले बोल्नुभयो उहाँ बोलेकोमा चाहिँ शब्द नमिलेको मात्रै हो कि वान चाइना प्रिन्सिपल भनेको चाहिँ त्यो मात्रै त्यो शब्द नमिलेको हो वान चाइना पोलिसी हाम्रो स्ट्यान्ड हो त्यसैमा चाहिँ गएको हो र उहाँले पनि भन्न खोज्यो होला त्यही प्रिन्सिपल भनेर चाहिँ सायद ब्याक मिस्टेक आएको होला तर त्यो नेसनल हाम्रो मेसेज चाहिँ होइन त्यो होइन त्यो कुनै मेसेज दियो भने त्यो ठाउँमा गएपछि चाइनाले बोलाएको ठाउँमा गएर बोलेपछि त हामीले चाहिँ चाइनालाई अस्वस्थ पार्नु पऱ्यो कि चिन चाहिँ को लागि नेपाल पनि पहिले जस्तै एउटा चाहिँ विश्वासिलो मित्र हो हाम्रो सिद्धान्तमा केही फरक छैन चिनलाई हामीले कुनै अर्को दृष्टिले हेरिरहेको छैन चिन हाम्रो चाहिँ असल मित्र हो भनेर जुन पहिलेदेखि भनिरहेको छ त्यसलाई उसले रिट्रेट गरे हो उहाँले थप अस्वस्थ पार्ने प्रयास गर्नु अहिलेको संसारलाई हेऱ्यौँ भने रुस र युक्रेन बिच लामो युद्ध चलिरहेको छ धेरै व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ र चिनको पक्षबाट लड्दा सेनाको रूपमा लड्दा नेपाली तेह्रजनाले ज्यान गुमाइसकेको अवस्था छ अहिले इरान र पाकिस्तान बिच पनि द्वन्द्व चर्किएको अवस्था छ सिरिया र जोर्डन बिच पनि युद्ध चर्किरहेको अवस्था छ यस्तो अवस्थामा नेपाल भिक्टिम भइरहेको त प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी देखि नै रहेका छौँ यस्तो अवस्थामा नेपालले ने के गर्न पर्छ र के गर्नुपर्ने हो अब यसमा त हेर्नुहोस् है भारत तेह्रजना नेपाली जो मरिसक्यो युक्रेन र रसियाको युद्धमा त्यसमा त हामी चाहिँ सतर्क सतर्कमै हुनुपर्ने हो हामीले त्यो रोक्नुपर्ने हो हाम्रो नेपाली यस्तै त्यो त्यो युक्रेन र चाहिँ रसाको युद्धमा के भने एउटा नेपालीले अर्को नेपालीको अगाडि बन्दुक तानेको त ता हो नि ने। कति नेपाली रसाको सेपाई भएर मरि लडिरहेछन् कति नेपाली युक्रेनको नेपाली मा सेनामा गएर मरिरहेछन् भनेपछि एउटा नेपालीले अर्को नेपालीलाई बन्दुकको छातीय छातीय बन्दुक ताने रहेछ यो त एउटा नेपाली अर्को नेपालीलाई अरूको लागि मर्न हाम्रो दाजुभाइ भनेपछि यो नेपालको चाहिँ नीतिको चाहिँ असफलता हो हामीले त्यो रोक्नुपर्छ हाम्रो चा, चाहिँ उनीहरूले पनि भन्नुपर्छ हाम्रो मान्छेहरूले तिमीले रिक्रुट गर्न पाउँदैन हाम्रो कुनै भाडाको टट्टु होइन यो यो सैनिक चाहिँ भाडाको सैनिक भयो नेपाली त्यहाँ गएर चाहिँ फेरि त्यो एउटा नेपालीले अर्को नेपालीको छातीमा बन्दुक तान्ने एउटा अरू देशको लागि आफ्नो देशको लागि देश मर्नु भए त निक्लिनु मर्नु अनि देशमा चाहिँ यति समस्याहरू छन् त्यसमा गर्नु तर त्यो गरेको भएर नेपालको चाहिँ यो चाहिँ असफलता हो नेपालले यसमा चाहिँ कदम कड़ा कदम कड़ा त्यो पनि नेपाली तेह्रजनाले ज्यान गुमाइसकेको अवस्था छ इजरायल प्यालेस्टाइन युद्धमा पनि दसजना नेपालीले मृत्युवरण गर्नु पर्यो र एकजना विपिन हराइरहेको अवस्था छ अहिले मुस्लिम मुस्लिम राष्ट्रहरूप्रति नै यो इरान र पाकिस्तान सिरिया र जोर्डन त्यसै गरी चाहिँ इजरायल र प्यालेस्टाइन बिच देखिएको मुस्लिम कन्ट्रीहरू बिच देखिएको वारको कारण के की हो किन लडिरहेका छन् मुस्लिम कन्ट्रीहरू एक आपसमा यसरी एउटा त मुस्लिम कन्ट्रीमा भन्दैमा हुँदैन है उनीहरू र सुन्ने भनेर चाहिँ विभाजित छन् है पहिलेदेखि नै चाहिँ फरक भइरहेको हुन्छ एउटा न एउटा कारण पाएर चाहिँ उनीहरू र सुन्ने एक एकअर्कासँग मिल्न सक्दैनन् र युद्ध भइहाल्छ र अब चाहिँ इजरायल र प्यालिस्टाइनको कुराहरूमा त्यो चाहिँ एउटा चाहिँ हामीले त्यसको त निन्दा गर्छौँ कि एउटा चाहिँ देशसँग चाहिँ यदि झगडा भयो भने यस्तो किसिमले चाहिँ मास म्यासेकर गर्नु बच्चाहरू मरिरहेछ बुढाबुढी मरिरहेछन् चारा घरद्वार नाश भएको यो कुरा चाहिँ राम्रो होइन यसमा चाहिँ हामीले चाहिँ विरोध जनाउनु पर्ने हो र खास गरेर नन एलायन कन्ट्रीहरूले यसमा चाहिँ बोल्नु पर्ने कि यस्तो गरेर तिमी मार्न पाउँदैन यदि कारण छ भने युद्ध छ भने त्यो मान्छेसँग सिपाहीसँग सिपाही लड्नुपर्छ इनोसेन्ट मान्छेहरू बच्चाहरू मर्नु आज चौबिस पच्चिस हजार मान्छे गाजामा मरिसके घर सबै ध्वस्त भइसक्यो त्यो चाहिँ साह्रै नराम्रो हो र नेपालले यसमा चाहिँ कडा कदम र नेपालसहित अरू ननेन कन्ट्रीले पनि कडा कदम उचाल्नुपर्छ अहिले मैले सुनेको उगाण्डामै पनि कम्पालामा अहिले चाहिँ यसमा चाहिँ यो जेनोसाइड हो कि भनेर चाहिँ भन्ने कुरामा डेड लक छ डिसाडै गर्न सकेन यो जेनासाइड हो कि कि लडाइँ गरेको हो कि भन्ने कुरामा चाहिँ मान्छे खुला खुला देख्दा देख्दै पनि हामीले बोल्ने अवस्थामा छैनौँ त्यति चाहिँ नन एलाइन कन्ट्रीहरू एउटा मजबुर भइसकेको छ कमजोर तर त्यो रुस र युक्रेन बिचको लडाइँ सर्दै सर्दै मिडल इस्ट हुँदै हुँ। अहिले साउथ एसियासम्म आइपुगेको छ दक्षिण एसियासम्म सरेर त्यो इरान र पाकिस्तान चाहिँ भिडिरहेको हानाहानको परिस्थिति बनिरहेको छ आफ्नै सामुन्नेमा लडाई आइपुग्दा नेपालले अब अपनाउनु पर्ने सचेतना के हो र खतरा अवस्थामा चाहिँ हामी कति छौँ त्यो त हामीले चाहिँ मुस्लिम जगतसँग चाहिँ होसियार भएर बस्नुपर्छ सम्बन्ध राम्रो राख्नुपर्छ समुधुर सम्बन्ध राख्नुपर्छ उनीहरूसँग चाहिँ अन्याय हुनेको कुराहरूबाट हामी बच्नुपर्छ त्यो चाहिँ त्यो नबचिकन त त्यो हामीलाई चाहिँ गाह्रो पछि पर्नुसक्छ अहिले तुरुन्तै हुनसक्छ भारत नजिक छ भारतमा सर्ला त्यसपछि भारत सर्न साथ नेपालमा सरिया चाहिँ एउटै कुरा हुनुहुन्छ त्यस हुनाले यसमा चाहिँ सजग हुनुपर्छ उनीहरूको सेन्सिटिभिटीमा हामी चाहिँ बडा ध्यानपूर्वक विचार गर्नुपर्छ तर अहिले विश्व परिवेशमा देखिएको ध्रुवीकरण जो छ अमेरिका र चिन प्रतिस्पर्धीदेखि परति प्रतिद्वन्द्वीसम्मको सम्बन्धलाई विकास गरिरहेका छन् <laughs> उनीहरू बिच शीत युद्ध पनि छ <laughs> र उनीहरू बिच ठुलो इन्डिपेन्डेन्सी पनि देखिन्छ <laughs> सँगसँगै रुसलाई युद्धमा होमिए पनि भारतले रुससँग पनि आफ्नो खाले सम्बन्ध भारतले राखिरहेको अवस्थामा <laughs> संसारका शक्ति राष्ट्रहरूको ध्रुवीकरणले अहिले विश्वमा ल्याएको यो अप्ठ्यारो अवस्था हो वा चाहिँ विश्व परिवेशमा देखिएका यी आम दृश्यहरू चाहिँ के हुन् किन यो भइरहेको छ यो त के भने वर्चस्व कायम गर्नलाई हो तर अहिले चाहिँ अमेरिका जुन पहिले जति शक्तिशाली थियो त्यति शक्तिशाली रहेन त्यसो कारण चाहिँ के छ भने चिनको उदयको चिनको शक्ति भएर आएको चिनमा त्यति नै शक्तिशाली भएर आएको हुनाले अमेरिकाले चाहिँ त्यति प्रभाव कहीँ पनि जमाउन सकिरहेको छैन त्यसले उसले अरू सहायता अरू देशहरूसँग सहायता लिएर उ चाहिँ गइरहेको छ त्यसमा चाहिँ हामी बच्नुपर्छ र यदि अब अब तेस्रो विश्वयुद्ध नहोस् भन्ने कुरामा चाहिँ युनाइटेड नेसन सजग हुनुको अहिले युनाइटेड नेसन पनि कमजोर भएर आएको छ उसले भनेको केही कुरा चलेको छैन अहिले चाहिँ गाजामा त्यत्रो मान्छे मर्दाखेरि रोक रोक भ युद्ध रोक भन्दाखेरि रोकिरहेको छैन कुराकानी गर भन्दाखेरि कुराकानी हुँदैन उनीहरूलाई चाहिँ औषधि पठाऊ सप्लाई गर ह्युमेन्टेरियन एड दिउ भन्दाखेरि पनि चाहिँ सुनिरहेका छैनन् भनेपछि त्यो अवस्थामा अहिले त एकदमै सजग र एकदम खतरनाक कुरो अवस्था आउँछ हुनुसक्छ तेस्रो विश्वयुद्ध पनि आउनसक्छ मैले यही प्रश्न सोध्दै थिएँ तपाईँ जवाफ दिइहाल्नुभयो यद्यपि म यसलाई अझै गहिरो गरी प्रश्न चाहन्छु अहिले mm. दुई देश देशबिच युद्ध भइरहँदा mm. संसारका चाहे साना हुन् चाहे मझौला हुन् चाहे ठुला राष्ट्रहरू mm. एक र अर्को राष्ट्र बिच युद्ध नै हुँदा मारामारको परिस्थिति बन्दा जो आफू अनुकूलको स्वार्थ हेरेर mm. नबोलिदिने र मौन बस्दिने परिस्थिति सृजना भएको छ यसले विश्व तेस्रो विश्वयुद्धको सम्मुखमा छ भन्ने खतरालाई बढाउँछ त्यसो भए अवश्य अवश्य हामी चाहिँ एकदम सजग भएर बस्नुपर्छ किनभने अहिले बोल्ने मान्छे कोही बोल्दैनन् जो बोलियो छ उनीहरूतिर लाग्छन् र आफ्नो चाहिँ कहाँ भलाइ छ आफ्नो के छ उनीहरूतिर लागिरहेको हुनाले अहिले चाहिँ हामी मान्नेछौँ यदि युक्रेनको यस्तै लडाइँ चलिरह्यो गाजामा यस्तै चलिराख्यो भने यसले चाहिँ बहुतै खतरनाक रूपले हामी असंलग्न परराष्ट्र नीति त अङ्गीकार गरेका छौँ तर युक्रेनमाथि रुसले जुन खालको व्यवहार गरेको छ चा। चाहे मिडल इस्टमा बल्बशालीले कम शक्तिशालीलाई जसरी मिच्ने काम गरिरहेका छन् हामी सामरिक हिसाबमा पनि अप्ठ्यारो भूगोलमा छौँ सामरिक महत्त्व भएको राष्ट्र छौँ चिन र भारतको बिचमा छौँ भने यदि तेस्रो विश्वयुद्धको तपाईँले सम्भावना देखिरहनु भएको छ भने नेपालको अवस्था चाहिँ कस्तो हुन्छ त नेपाल त अब मुस्किलमा परिहाल्छ नि हामीले त चुप लागेर बस्छौँ केही गर्नै सक्दैनौँ हामी केही गर्न सक्दैनौँ अब युद्धको मार चाहिँ हामीलाई पर्छ युद्धमा चाहिँ हामी चाहिँ त भोग्नु पर्छ हामीले यसमा हाम्रो केही रोलै हुन सक्दैन हामी केही गर्नै सक्दैनौँ हामी के गर्न सक्छौँ र तर पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध जस्तो निसन्देह वैज्ञानिक र राजनीतिक वृत्तका विद्वानहरूले के भन्छन् भने पहिलो र दोस्रो विश्वयुद्ध जस्तो यदि भइहाल्यो भने तेस्रो विश्वयुद्ध त्यस्तो हुन्न न्युक्लियर वारमा गयो भने संसार सकिनको निम्ति विथिन सेकेन्डमा सकिन्छ भनेर भन्छन् कसरी हेर्ने हो त त्यसो भए त्यसलाई त्यही हो अब अब त्यो युद्ध भयो भने त वारै हो निक्लियो वार भएपछि त कसैले के गरेन यो पश्चिम फर्स्ट वर्ल्ड वार जस्तो होइन नि हामीले गोर्खा बटालियन यहाँ पठाइदियौँ उहाँ त पठाएर मद्दत गऱ्यौँ उ गऱ्यौँ भने त्यस्तो कुरो गऱ्यो सेकेन्ड वर्ल्ड वार त्यस्तै गऱ्यौँ हामीले तपाईँको विश्व राजनीतिक परिवेशको अनुभवलाई हेर्दा यो तेस्रो विश्वयुद्धको जुन सम्भावना तपाईँले देखिरहँदा यो कति पर छ र यसको नेतृत्व कसले कसले कसरी गर्छन् यो चाहिँ भइहाल्छ भन्नेमा पनि मलाई अलिक डाउट छ किनभने अमेरिकाको जो अहिले इलेक्सन जो भइरहेछ त्यो इलेक्सनले पनि भर पर्छ बाइडेनको hmm. चाहिँ पोलिसी चाहिँ ढलमल ढलमल पोलिसी भएर गर्दाखेरि तपाईँहरूको यता स्ट्रिक्ट हुनु जस्तो युक्रेनमा युक्रेनको पोजिसन के हो युक्रेनले एउटा नन न्यायालय मुभमेन्टको जस्तै उनीहरूले त नन न्यायालय अथवा न्युट्रल कन्ट्री भएर बस्नु पर्थ्यो किनभने दुईवटा शक्तिको बिचमा चाहिँ बसिरहेको छ उस चाहिँ एक्टिभ धेरै भएर बसेपछि उसले गाह्रो जस्तो हामी चाहिँ दे धेरै एक्टिभ भयो भने उत्तरतिर ढल्क्यौँ या दक्षिणतिर ढल्क्यौँ भने नेपालमा के हुन्छ नेपाल धेरै सकेन किन के भइहाल्छ युक्रेनको पनि ठ्याक्कै त्यही हो तर उसले त्यो सकेन उसले बुझेन त के भने आफूलाई चाहिँ एकदम म चाहिँ स्वतन्त्र देशको एउटा हुन्छ उसको अधिकार हो तर भू राजनीतिक अवस्था हेरेर चाहिँ लिनुपर्ने निर्णय उसले लिन सकेन त्यो अवस्था बुझ्न सकेन त्यसको कारण चाहिँ भइरहेछ तर संसारमा अहिले विकसित र फस्टाइरहेको पपुलिजमको जो पोलिटिकल एजेन्डा छ त्यसैको जगमा टेकेर आएका व्यक्ति हुन् युक्रेनका राष्ट्रपति जेलेन्स्की उनी कलाकारिताबाट राजनीतिज्ञको रूपमा उदाएका व्यक्ति हुन् उनको अपरिपक्व राजनीतिक दृष्टिकोणका कारणले गर्दा र नीतिका कारणले गर्दा त्यो अवस्थामा युक्रेन त्यो कुरा हामी सुरुदेखि युक्रेनै भनिरहेछौँ अपरिपक्व भएको चाहिँ एउटा सिद्धान्त मात्रै छ हामी ने ने कि हामी एउटा स्वतन्त्र देश पनि हो म जे पनि निर्णय लिन सक्छु हो तर तपाईँको भू राजनीतिक अवस्था के हो त्यसलाई चाहिँ ज्ञान हुनु हुनुपर्ने युक्रेनबाट नेपालले सिक्नुपर्ने के हो त्यसो भाइ यही हो युक्रेनलेबाट नेपालले सिक्ने भने कि नेपालबाट युक्रेनले सिक्नु पर्ने थियो कि यत्रो ठुलो देशमा बसेर पनि हामी सयकडौँ वर्षदेखि बस्दाखेरि पनि हामी युद्धमा बस्दैनौँ हामी फस्टाइराख्यौँ अहिले त अविकसित हुने कारण के भने हाम्रो नेताहरू राम्रो नभएर नत्र नेपाल त धेरै माथि गइसकेको हुन्थ्यो तर युद्ध त भएन नि यहाँ तर त्यो ऊ चाहिँ त्यो के भने परिपक्व नभएको हुनाले ने? नेता आयो खालि सिद्धान्त मात्रै बस्यो जमिनको माटोको रियालिटीले के भनिरहेछ के मागिरहेछ त्यो बुझ्न सकेन आज देश र जनता तब गरेर बसिरहेछ आज नेपाल तपाईँले भने जस्तै सक्षम हुन सकेन भनेर भन्दै गर्दा नेपालको परराष्ट्र नीति र नेपालको रक्षा नीतिमाथि वैदेशिक मामलाका जानकारले मात्र होइन ले लेमेनलेसम्म प्रश्न गर्न थालेका छन् अन्तर्राष्ट्रिय जगतमा नेपालको परराष्ट्र नीति र कुटनीतिमा एकपछि अर्को गर्दै कच्चा खेल देखिरहेका छन् र प्रश्न उठिरहेका छन् हिजोको दिनमा मित्र राष्ट्र मात्र छिमेकी राष्ट्र मात्र नभएर विभिन्न शक्तिशाली राष्ट्रलाई मिलाउन सकेको र सम्बन्ध राख्न सकेको नेपालले आज आफ्ना भूमि जोडिएका राष्ट्रहरूसँग पनि माथिल्लो तहको सम्बन्ध विस्तार गर्न सकेन भनेर भन्दै गर्दा विश्व परिवर्तनमा र विश्व भू राजनीतिमा तेस्रो विश्वयुद्धको खतरा देखिरहँदा नेपालको परराष्ट्र नीति र अवस्थालाई चाहिँ कसरी बुझ्नु देख्नु र हेर्नुहुन्छ यो त सापेक्षिक कुराहरू हुन् अहिलेको अवस्थामा जुन गम्भीर अवस्था आइरहेछ त्यसमा हामीले एकदम चिन र भारत मैत्रीपूर्ण सम्बन्ध बाहेक चाहिँ अरू केही गर्नु राम्रो हुँदै हुँदैन हाम्रा चाहिँ धेरै अन्तर पनि छन् डिफ्रेन्सेसहरू छन् समस्याहरू छन् त्यो समस्याको समाधान पनि हामीले डायलगबाट नेगोसिएसनबाट गर्नुपर्छ त्यो चाहिँ झगडा गरेर या चाहिँ कुनै पनि किसिमले चाहिँ एकअर्कालाई हानि पुर्याएर गरेको चाहिँ धेरै चाहिँ टिका हुँदैन र नेपालको लागि हानिकारक नै हुन्छ गर्नु के पर्यो भने हामीले प्रेसर दिएर त्यो विषयमा छलफल गरौँ र छलफल गरेर चाहिँ हामीले जे ठहरिन्छ त्यो मानौँ यदि हाम्रो ठहरिन्छ भने हाम्रो हो उसको ठहरिन्छ भने उसको हो तर चाहिँ छलफल र त्यसको बाटोमा जानुपर्छ हामीले त्यो चाहिँ प्रेसर हामीले गर्नुपर्छ विवादलाई चाहिँ अल्झ्याएर राख्नु हुँदैन त्यसले चाहिँ हामीले हानि गर्छ म पछिल्लो घटनाक्रमतर्फ जान चाहन्छु भारतीय विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयश्कर नेपालको भ्रमण गरिसके पछाडि गरिएका दुईटा सम्झौता विवादमा छन् चाहे त्यो बिजुलीको सम्झौता होस् चाहे भारतीय दूतावासले सोझै बिस करोड पैसा दिन पाउने नीति होस् यी दुईटा कुरा गरिएका सम्झौताहरू विवादमा किन तानिए वि यो यसले देशलाई हानि गर्छ कि राम्रो गर्छ भन्ने कुरा हो यदि देशलाई राम्रो गर्छ भने ठिक हो हानि गर्छ भने खराब मेरो प्रश्नै त्यही हो यहाँले भन्यो त्यही हो अब जुन चाहिँ अब बिजुलीको छ त्यो बिजुलीबाट चाहिँ नेपालले चाहिँ आफ्नो इक्विटेबल राइट चाहिँ पाउँछ जति पैसा पाउनु पर्ने त्यति पैसा पाउँछ भने त्यो राम्रो हो तर त्यसमा चेक एन्ड ब्यालेन्स बिचमा जब चाह्यो भने पनि अरू देशले त्यसलाई रोक्न सक्छ नेपालमाथि चाहिँ लक लगाउन सक्छ यी सब कुराहरूमा चाहिँ सावधान हुनुपर्छ चा। किनभने यो एउटा किसिमको इन्टरनेसनल ट्रेड हो यो त्यसले चाहिँ कि इन्टरनेसनल ट्रेडले चाहिँ गभर्न गरेर जस्तै यो गभर्न गर्नुपर्छ चा। अब चाहिँ बा जस्तो बङ्गलादेशसँग पनि हामी जाँदैछौँ त्यो ट्रायलेटर चाहिँ एउटा एग्रिमेन्ट गर्दैछौँ हामी त्यो ट्रायलेट्रेड भने बङ्गलादेशमा पनि जान्छ तर त्यसमा के हुनुपर्छ भने त्यो स्मुथ जाने कुराहरू यो होइन कि अब एउटा चिजमा चाहिँ नेपालले के गर्यो भने रिसाएर यसो गरिदिने अथवा इन्डियाले यसो केही कुनै चिजमा हामीलाई गाह्रो गऱ्यो भने हामीले सप्लाई बन्द गरिदिएन यसब हुँदैन यो इन्टरनेसनल ट्रेडले गभर्ट गरे हुन्छ त्यसको लागि एउटा चाहिँ राम्रो बडी बनाएर त्यसमा कुनै पनि डिस्प्युट आयो भने त्यसलाई चाहिँ नरोकिकन चाहिँ चलाउने किसिमको किसिम नीतिको जानकार भएका नाताले भारतलाई अथवा भारतसँग गरिएको अहिले बिजुली सम्झौता र बिस करोडको सम्झौतालाई तपाईँ आफूले चाहिँ कसरी हेर्नु भएको छ अब त्यसै नै नम्बर वान बिजुलीवाला सम्झौता एउटा बडी बनाउनु पऱ्यो जसले चाहिँ डिस्प्युट चाहिँ सेटल गरिरहेको छ किन त्यो व्यापार हो आइरहन्छ केही न केही केही न केही के भइरहेको हुन्छ समस्याहरू समस्या अभावहरू आइरहन्छ आइरहन्छ त्यो त जहाँ पनि हो व्यापार गर्नुहुन्छ केही न केही समस्या आउँछ भने एउटा बडी यति इफेक्टिभ राख्नु पऱ्यो कसले टक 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 समाधान गर्दै आफ्नो सरकारलाई भनेर यसो गर्नुपऱ्यो यसो गर्नु पऱ्यो यसो गर्नु पऱ्यो र त्यसलाई चाहिँ निकासा दिइराख्नु पऱ्यो किन यो रोक्ने कुरा होइन कहाँ कति ट्रेड त्यहाँ त्यहाँ बिजुली त्यो उद्योग बन्द भयोला अथवा हाम्रै नै नोक्सान पर्ला त त्यो त हामीले धान्न सक्दैनौँ त्यस कारणले एउटा बडी बनाउने र त्यसलाई त्यो पुरा पावर दिएर हामीले त्यो एमिकेबल सोल्युसन चाहिँ कालिम्पोङ एक दोस्रो चाहिँ बिस करोडको कुरा गर्नुभयो बिस करोड त के भने यस किसिमले चाहिँ देशभित्र चाहिँ कुनै पनि नियोगलाई खर्च गर्न दिने अधिकार चाहिँ त्यति राम्रो होइन रा। त्यो चाहिँ नेपालीकै मातहतबाट राखेर रा, जे गर्नुपर्ने हो मित्र राष्ट्रहरू पनि जसले सहयोग गरेर चाहिँ ऊ पनि बजेर तर नेपालीको मातद्वारा नेपालीले निर्णय गरेका कुराहरूमा त्यसरी गरेर गयो भने त्यो राम्रो हुन्छ यसमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय प्रभाव राम्रो पर्छ नत्र यसले गर्दाखेरि नराम्रो पनि अराष्ट्रिय तत्त्वहरू पनि यसमा खेल्न पाउँछन् र देशको लागि खराब हुन सक्छ तपाईँलाई म भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण हुनु पूर्व भारतीय विदेश मन्त्रालयले साप्ताहिक निकालेको प्रतिवेदनको एउटा स्टेटमेन्ट म तपाईँलाई सुनाउन चाहन्छु भारत के भन्छ भने चिन र अमेरिकाको नेपालमा अनावश्यक दबाब र चासो बढ्न थाल्यो जसको खतरा भारतलाई पर्ने देखियो भनेर उसले स्टेटमेन्ट निकालेको छ तर नेपालमा आम मान्छेको फेरि बुझाइ के छ भने भारतीय पोलिटिकल ग्रिपमा नेपाल छ भनेर भनिन्छ खास यस्तो स्टेटमेन्ट भारतले किन निकाल्यो हो यो यसलाई चाहिँ अलिक पछाडिबाट राजाको टाइममा हेरौँ राजाको टाइममा हामीले के गर्थ्यौँ भारत ढुक्क थियो नेपालको भूमिबाट भारतको विरुद्धमा कुनै पनि गतिविधि हुने छैन त्यो हामीले ग्यारेन्टी ल्याएको थियौँ मुखले भन्दाखेरि त अहिले पनि हामीले भनिरहेछौँ तर भारत चाहिँ चाहिँ एस्योर्ड हुन सकेन भारतलाई डर लागिरहेछ केही भयो भने उता ठुलो देश छ त्यहाँ हरेक ठाउँमा धेरै हलचल भइरहेछ केही होला कसो होला भनेपछि यदि नेपाल चाहिँ ने त्यो ग्यारेन्टी लिँदैन राम्रो गर्न सक्दैन भने नेचुरली चाहिँ छिमेकी ने देशले आएर इन्टरफेयर गर्छ र आफ्नो बचाउनको लागि के तिमीले मलाई मद्दत गर्नु सकेन भनेपछि मैले हेर त बचाउनै पऱ्यो आफ्नो देशलाई आफ्नो सुरक्षाको निम्ति भारतीय पक्ष नेपालमा हस्तक्षेप गर्न आउने खतरा बढी छ हुनसक्छ किनभने यदि यहाँबाट चाहिँ आतङ्कवादी गतिविधि रोकिएन यहीँबाट चाहिँ जान थाल्यो इन्डियामा इन्डिया त अहिले बहुतै ठाउँमा चाहिँ भद्रगोल भइरहेछ त्यसो भए तपाईँले राजाको समयमा भारत विश्वस्त थियो हो, हो। कि भारत विरुद्ध नेपाली भूमि प्रयोग हुन्न भन्ने सन्दर्भमा भन्ने जुन कुरा व्यक्त गर्दै हुनुहुन्छ त्यसो भए अहिले नेपालमा राजा पूर्व राजा देश अप्ठ्यारोमा छ भनेर अभिनन्दन र मन्दिर दर्शनमा दौडिरहेको अवस्था छ उता भारतमा पनि भाजपाको नेतृत्वमा सरकार चलिरहेको छ फेरि तेस्रो पटक मोदी आउने करिब निश्चित देखिन्छ भारतीय विदेश मन्त्रालयको प्रतिवेदनले भन्छ कि नेपालमा अमेरिका र चिनको कारणले गर्दा भारतलाई असुरक्षा पर्न सक्छ र उता अमेरिकाको विदेश मन्त्रालयको स्टेटमेन्ट फेरि के छ भने नेपालमा हिन्दुजम र रा राजावादी मुद्दा बोक्नेहरूको निम्ति चाहिँ भाजपाले फन्डिङ गरेको छ भन्ने यी तिनवटा पृष्ठभूमिलाई हेर्दा भारत नेपालमा राजा ल्याउन र रा हिन्दुजम ल्याउन चाहन्छ भन्ने सन्देश दिन खोजेको हो त्यसो भए हेर्नुहोस् यस्तो हामीले पहिले एउटा राम्रै बुझ्यौँ हाम्रो सबै नेपाली दाजुभाइहरू सबै हामी बुझ्यौँ कि राजाको टाइममा चिन र भारत दुइटै अस्वस्थ थियो कि नेपालबाट चाहिँ चिनको विरुद्ध पनि केही कारवाही हुँदैन अरूहरू आएर गतिविधि गर्दैनन् र भारतमा पनि नेपालको भूमिबाट चाहिँ गएर कुनै गतिविधि हुँदैन जबसम्म चाहिँ राजा छ भनेर चाहिँ त्यस्तो चाहिँ ढुक्क थियो अब यो दुइटै देशमा चाहिँ शङ्का उत्पन्न भइसकेको छ कि यो अहिलेको नेतृत्व राम्रो छैन स्टेबल छैन कहिले के भनिदिन्छ कहिले के गरिदिन्छ त्यो सायद हाम्रो जमिन चाहिँ सुरक्षित छैन चा, कि उत्तर पनि दक्षिण पनि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ जब हामी गर्न सक्दैनौँ भने नेचुरली उनीहरूले आफ्नो इन्फ्लुएन्स बढाउँछन् उत्तरबाट पनि र दक्षिणबाट पनि नेपालमा मात्रै होइन ने कहीँ पनि संसारमा त्यसो भए म यो काट्न खोजिरहेका छैन जोड्न खोजिरहेका छु नेपालमा राजा हटाउनको निम्ति चिनसँग नेपालका राजा निकट भए भन्ने इगोको कारणले गर्दा भारतले नेपालका राजा हटाउनको निम्ति भूमिका निर्वाह गरेको थियो भन्ने छ त्यसैले आजको दिनमा आफ्नो भूमि सुरक्षाको निम्ति चिन र भारत नेपालमा राजतन्त्र अब दुइटैले रियलाइज गरे कि चाहिँ राजा नै बरु चाहिँ ठिक थियो राजाको समय ठिक थियो जसबाट चाहिँ दुइटै सुरक्षित थिए उनीहरूले आफूले एक्स्ट्रा एफोर्ट गर्नु पर्दैन थियो अब उनीहरू दुइटैले एक्स्ट्रा एफोर्ट गरिरहेछ र त्यसको चाहिँ त सिकार को भइरहेछ हामी भइरहेछौँ हाम्रो भूमिमा चाहिँ युद्ध भइरहेछ उता उता अमेरिका पनि आइरहेछ इन्डिया पनि आइरहेछ चिन पनि आइरहेछ आफ्नो आफ्नो नीति चलाइरहेछ अहिले भर्खरै तपाईँले बिस करोडको कुरा गर्नुभयो त्यस्तै चिनले पनि कति करोड खर्च गरिरहेको होला अमेरिकाले पनि कति करोड खर्च अहिले अमेरिकाले पनि आफ्नो प्लानहरू दिइरहेछ त्यसो भए अहिले नेपाली संसदको सबैभन्दा ठुलो र पुरानो दल नेपाली कङ्ग्रेसले सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा पुनर्विचार गर्न सकिन्छ भन्ने अभिव्यक्ति पार्टी सभापतिले सार्वजनिक रूपमा दिएको अवस्था छ mm. तर राजाको विषयमा मौन बसिरहेको अवस्थामा इन्टरनल्ली इन्भाइरोमेन्ट बनेको त तो तत्काल देखिन्न mm. तर तपाईँ भन्दै हुनुहुन्छ छिमेकी राष्ट्र चाहिँ नेपालमा राजा नै ठिक भन्ने बिन्दुमा पुगेका छन् भने अब आन्तरिक रूपमा पनि त्यो वातावरण कहिले बन्छ बन र नेपालमा राजा कहिले जनता त जनता त त्रसित भइसकेका छन् जनतामा चाहिँ विद्रोह भइसकेका छन् जनता चाहिँ एकदमै निराश भइसकेका छन् यी सबै सिस्टम देखेर सबै नेताहरूले देखिसके काण्डका काण्ड मैले गनाइराख्नु पर्दैन त्यत्रो काण्ड भएर कसैलाई दोष हुँदैन कोही जेल जाँदैन बरु एउटा खेलाडी एउटा मामुली मान्छेलाई हत्कडी लगाएर लग्छ तर नेताहरूले चाहिँ हत्कडी लगाउँदैन त्यस्तै त्यस्ता कुरा यो देशमा छन् काण्डहरू काण्ड भइहाल्छ भए आन्तरिक वातावरण त यो देशमा त राजा आउनको निम्ति त बन्नु पर्यो नि त यो त पार्टी सिस्टम हो नेपालमा कुन पार्टीले कसरी बोक्छ त त्यस भए राजाको मुद्दा हो अब त यो त के भने पार्टी भनेको पनि जनता भनौँ न पार्टी त जनताले सपोर्ट गरेर त पार्टी भएको फलाना म यत्रो ठुलो नेता भन्नुहुन्छ तपाईँले जनताले भोट दिए पो तपाईँ ठुलो नेता हो भोलि तपाईँलाई भोट दिए तपाईँ के न के सडकमा हल्लेर हिँड्नुहुन्छ त्यो जनता अहिले दुःख पाएपछि जनतालाई चाहिँ एकदम आक्रोश छ जनताले एकदम आक्रोश छ ऊ चाहिँ फेरि चाहिँ राजा फर्केर आओस् र देशमा स्थायित्व होस् यस्तो चाहिँ बर्बादी नहोस् भनेर चाहिँ त्यसो भए हाम्रा मित्र राष्ट्रहरू भूमि जोडिएका मित्र राष्ट्र छिमेकी मित्र राष्ट्रहरू सक्रिय राजाको चाहना राख्दछन् वा उनी खोपीको राजा ल्याउन खोजेको होइन त्यो सक्रिय राजा पनि त्यो हामीले पनि चाहेका छैनौँ देशको हितमा चाहिँ सक्रिय राजा भनेको होइन देशको हितमा त्यो जनता नै मालिक हो पार्लियामेन्ट नै पावरफुल हो शक्तिशाली हो र प्रधानमन्त्री नै हो तर त्यसमा राम्रो मान्छे आएन को आए जङ्गलमा बसेको थिएँ म जेलमा बसेको थिएँ मैले यस्तो गरेको थिएँ खालि बदमासी गरेको मान्छे त्यस्तो मान्छे कहीँ देश चलाउने नेता हुन्छ त्यसको हातमा हामीले दिएपछि अब देशले भोगिरहेछ जनताले दुःख पाइरहेछ अब जनताले बुझिसके हामीले गलत मान्छेलाई चुनेछौँ गलत मान्छेलाई पठायौँ न यो सिस्टम हेर्नुहोस् अब चाहिँ सारा पैसा चाहिँ यो संहितामा गइरहेछ देशमा पैसा छैन मान्छेलाई खालि तलब दिने र फेसिलिटी दिन हामी सब पैसा दिइरहेछौँ जनता मार्न परिरहेछ ट्याक्समाथि ट्याक्स भइरहेछ त्यसैले यो दुई हजार बरु सैँतालिस सालको संविधान टिक थियो राजालाई त के भने संवैधानिकको प्रमुख मात्रै बनाएर राख्ने हो मुस्किल पऱ्यो भने हेरिदिनु होला नत्र हेर्ने चाहिँ प्रधानमन्त्री हो र हाउस हो जनता मालिक हो देशको भने अहिले पनि हामी त्यही सिस्टममा छौँ र त्यही चाहन्छौँ तर जनताले फेरि एउटा राम्रो मान्छे चुनेर पठाओस् अब यी नेताहरूले चाहिँ चाहिँदैन नयाँ जेनेरेसन हामी ल्याउनु पर्छ नयाँ जेनेरेसनले आएर नया चाहिँ नयाँ किसिम तपाईँले भनेको जस्तो धरातल आन्तरिक वातावरण नेपाली राजनीतिमा दुई हजार चौरासी सालको निर्वाचन पूर्व नै यो वातावरण बन्ने सम्भावना देख्नुहुन्छ वा सम्भाव जनता त हेर्नु जनता यति आक्रोशित भइसकेको छ क्यान् कि तपाईँलाई चाहिँ अहिले अहिले त धेरै कर्वलले रोकिरहेछ नि नत्र अहिले नै उनी सिंहधारामा पस्छन् एक महिनामा सरकार टपल डाउन गर्छ सात दिनमा गरिदिनु पर्छ अस्ति पर्छसँग पछाडि जो मान्छे आएका थिए त्यो सिङधरा पसेको त्यही दिन सरकार डल्थ्यो तर त्यो हामी चाहिरहेको छैनौँ मारपिट चाहँदैनौँ हामी अहिंसा चाहँदैनौँ अहिंसा चाहन्छौँ हामी ध्वंस गर्न केही पनि चाहँदैनौँ जनताले चाहिरहेको छ शान्तिपूर्वक परिवर्तन होस् र जसमा चाहिँ नालायक नेताहरू चाहिँ जाओस् नयाँ जेनेरेसनलाई हामीले ल्याउनु पर्छ नयाँ जेनेरेसनमा राम्रो मान्छे इमान्दार मान्छे मेहनती मान्छे र भनेको मतलब गर्ने मान्छे हो डेलिभरी दिन सक्छ मित्र राष्ट्रहरूले चाहेको राजा ज्ञानेन्द्र हो वा अहिले पूर्व राजाले जसरी आफ्नो नातिलाई अभिनन्दन समारोहमा सहभागी गराउन थालेका छन् बेबी किङ हो यस्तो यसमा चाहिँ हामी जानु हुँदैन हाम्रो त के भने देशको हितमा यो छ कि राज संस्था एउटा जुन जुन ऐतिहासिक भूमिका छ जसले यो नेपाल बनायो जहाँ हामी म प्रधानमन्त्री भनेर भन्ने मान्छेको पनि जो घमण्ड छ त्यही नेपालले गर्दाखेरि भएको हो त्यसैले त्यो एउटा जुन संस्थाले बनाएको हो जुन एउटा वंशज चलिरहेको छ उसलाई एउटा हामीले मान र सम्मान दिएर राखौँ इमर्जेन्सी पऱ्यो भने हेरिदिनु होला नत्र तपाईँलाई हामी मान गरेर गार्जियन सम्झेर राख्छौँ मालिक त जनता हो र जनताले चुनेको प्रधानमन्त्री हो हाउस हो त्यसरी गरेर जाने हो हामीले त्यसो भए म एउटा प्रश्नबाट कार्यक्रमलाई बिट मार्न चाहन्छु नेपालमा भारतको जस्तै चिनको पनि हस्तक्षेप देखिन थालेको र नेपाली नेताहरूको घर घरमा चिनिया राजदूत धाउन थालेको तपाईँलाई पनि थाहा था, छ मलाई पनि थाहा था। छ त्यो छरपष्ट रूपमा देखिएको पार्टीका संयुक्त बैठकहरू पनि बसिरहेको हामी देखिरहेकै अवस्था थियो तर नेपालका कम्युनिस्ट अथवा वामपन्थी शक्तिहरूप्रति झुकाप र रुझान राख्ने चिनिया पार्टी र सरकारले अहिले रासपालाई नजिक ठान्न थालेको छ रासोपाको नेतालाई चिनी राजदूतले तारन्तार भेटिरहेको अवस्था छ तपाईँले कसरी बुझ्नु भएको छ यसरी हेर्ने नि नेपालमा वास्तवमा छँदै छैन कम्युनिस्ट भएको भए त्यो चाहिँ हिजो चप्पल लगाएको मान्छेको चाहिँ पन्ध्रवटा घर र पाँच करोडको गाडी हुँदैन त्यस्तो कम्युनिस्टले त्यस्तो विश्वासै गर्दैन दुई करोडको घडी गर्दैन त्यो कम्युनिस्टै नेपालमा छैनन् त्यसैले चाहिँ चिनमा त्यत्रो भ्रम टुट्यो चिनले एउटा भ्रम पालेको थियो कि यहाँ पनि कम्युनिस्ट छ कम्युनिस्ट भनेपछि चिनमा जस्तै चाहिँ कम्युनिस्ट होला जनतामा जाने जनतालाई चाहिँ उठाउने जनताको चाहिँ जीवनस्तर उठाउने जनतालाई सुख दिने आफू सामान्य भएर बस्ने चिनले विकल्पको रूपमा र विश्वासको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिन खोजेको उसले चाहिँ यस्तो खोजिरहेको छ जो मान्छे चाहिँ एउटा चाहिँ मेहनती छ जो देशको हित चाहन्छ र जो एउटा सन्तुलित रूपमा देशलाई चलाउन सक्छ त्यसलाई उसले खोजिरहेको होला तर प्रश्न त सँगै यहाँ पनि जन्मिन्छ नि जसरी अमेरिकन पृष्ठभूमिका व्यक्तिहरूको रासोपामा हाली मुहाली हुँदा चिनले उसलाई चाहिँ निकट किन राखिरहेको छ भन्ने प्रति प्रश्न पनि सँगसँगै म त त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरे होइन मैले यो भनेको हो मैले त मान्छेको कुरै गरेको होइन चिनले पनि अब मान्छे यो खोज्छ कि जो मान्छे एउटा स्टेबल मित्र होस् राप्रपामा पनि हुनसक्छ राप्रपामा पनि मान्छेहरू छन् अरू देशमा अरू पनि पार्टीमा होलान् उसले राम्रो मान्छे खोजिरहेछ जो स्टेबल होस् आफ्नो देश पनि बचाओस् र चिन विरोधी गतिविधिलाई चाहिँ रोकोस् भनेर त्यो त्यो ग्यारेन्टी उसले खोजिरहेछ त्यो नेता को हो भनेर उसले खोजिरहेको होला त्यो खोजामा भोलि जो जो पनि पर्ला अरू पनि मान्छे पर्लान् ऊ टेस्ट गरिसक्छ यात्रा हो यो यो हुनसक्छ टेस्ट गरिरहेछ हेरिरहेको छ तर उसले अब उसको चाहिँ भ्रम टुटिसक्यो कि नेपालबाट अब राजा थियो भने ढुक्क थियो अब राजा छैनन् कि त राजा आयो भने फेरि ढुक्क होला अब राजा छैन भने अब कसरी हामी म चाहिँ सुरक्षित महसुस गरौँ भित्र पसौँ संसारले गाली गरेर ल्याउँछ नेपालभित्र पस्यो यस्तो गऱ्यो उस्तो गर्यो उस त्यस हुनाले उसले चाहिँ एउटा मान्छे खोजिरहेको होला दसवटा मान्छे खोजियो होला कुनै पार्टी खोजिरहेको होला जो उसको चिनको हित हेरेर चिनको पनि रक्षा गरोस् र नेपालको पनि हित गरोस् त्यो एउटा देशले सोच्ने आफ्नो आफ्नो हितमा सोच्ने एउटा तरिका हो त्यो चिन पनि हुनसक्छ भारत पनि हुनसक्छ हस् कार्यक्रममा सहभागी भइदिनुभयो महत्त्वपूर्ण विचार राखिदिनु भयो म यहाँप्रति आभार व्यक्त गर्छु बहुत धन्यवाद तपाईँले अहिले यस्तो कठिन समयमा यस्ता प्रश्नहरू उठेर र उठाएर जनतालाई चाहिँ कुराहरू बताइदिनु मौका दिनुभयो त्यसको लागि म बहुत धन्यवाद दिन चाहन्छु धन्यवाद नमस्कार दर्शक बहिनी आजका लागि पावर अफ टकको समय सकिएको छ हेर्दै गर्नुहोला यो टेलिभिजन नमस्ते